स्वाभाविक रूपमा कार्यकर्ताको चाहना र एक प्रकारले चाहिँ अब आन्दोलनको आवश्यकताका रूपमा चाहिँ यसलाई लिएको छु मैले। जति बेला पार्टीमा विचारधारात्मक बहसहरू हुन्छ वा पार्टी सङ्कटमा पर्छ त्यति बेला नै नेतृत्वको निर्माण हुन्छ। अपेक्षा त धेरैका हुन सक्छन्। विचारधारात्मक बहस र पार्टी आन्दोलनमाथिको सङ्कटका समयमा कसले के भूमिका निर्वाह गर्छ भन्ने कुरालाई कार्यकर्ताले नजिकबाट जजमेन्ट गरिराखेका हुन्छन्। त्यही क्रमबाट नेतृत्वको स्वीकार्यता तयार हुन्छ भन्ने मलाई लाग्छ। 10औं राष्ट्रिय महाधिवेशनको नेतृत्व निर्माणमा त्यसको प्रभाव छ, किनकि हामी एउटा ठुलो राजनीतिक चुनौती र सङ्कटबाट गुज्रेका थियौँ। त्यसलाई सामना गऱ्यौँ सफलतापूर्वक। त्यस क्रममा विकसित भएको नेतृत्वलाई हामीले महाधिवेशनका माध्यमबाट संस्थागत गरेका हौँ। त्यस अर्थमा नेतृत्व निर्माणको एउटा नेचुरल प्रक्रिया नै हो त्यो। होइन, विभाजनले फाइदा होइन। म के भन्छु भन्दाखेरि विभाजनका विषयहरू जे थिए त्यसमाथिको विजय हो। यो कुनै व्यक्तिको फाइदा वा नोक्सानको विषय होइन। मुलुकको राजनीतिलाई एउटा बाटो देखाउने सन्दर्भमा स्वाभाविक रूपमा चाहिँ केही कुराहरूको स्पष्टता जरुरी थियो। त्यो वैचारिक राजनीतिक रूपमा भन्नुहोस् वा सङ्गठनात्मक रूपमा भन्नुहोस् वा चाहिँ मुलुकको भाग्य र भविष्यका सन्दर्भका बारेमा परम्परागत सोचभन्दा अलिक फरक हिसाबले अगाडि बढ्नु जरुरी थियो। त्यो चिजले पार्टीमा एक प्रकारको अन्तर्विरोध पैदा भयो र अन्तर्विरोधको पक्ष चाहिँ नेपाल राष्ट्रको स्वाधीनता र स्वाभिमानका सन्दर्भका बारेमा नयाँ बाटोबाट हिँड्ने कि परम्परागत लिगासीमा रहने भन्ने प्रश्नमा जो फरक मतमा रहनुभयो वा चाहिँ उहाँहरूको धारणा के भन्दाखेरि परम्परागत लिगासीमै हिँड्न खोज्नुभयो। हामीले त्योभन्दा बाहिरबाट चाहिँ मुलुकको स्वाधीनता र स्वाभिमानलाई अगाडि बढाउन चाह्यौँ। एक प्रकारले भन्यो भने जस्तो कि हामी कहाँ एउटा चलन चल्तीको भाषा माइक्रो म्यानेजमेन्टको कुरा पछिल्लो समय एउटा भाषाको प्रयोग भएको छ। नियन्त्रित अस्थिरता, यी चिजहरू नेपालको राजनीतिमा जो प्रयोगमा ल्याउन खोजिन्छ ती चिजहरूबाट उहाँहरू प्रभावित हुनुभयो। हामी त्यो चिजलाई चाहिँ सामना गरेर अगाडि बढ्ने सोचमा पुग्यौँ। अब त्यो चिजको अन्तर्द्वन्द हो, त्यो पूर्णतः गलत कुरा हो। किनकि अब एक हिसाबले मान्छेहरूले चित्रण गर्दाखेरि के भन्छन् भन्दाखेरि होइन, नेपालको राजनीतिभित्र चाहिँ प्रतिनिधि सभा विघटन लगायतका विषयहरू चाहिँ स्वाभाविक रूपमा चाहिँ नेपालको आन्तरिक नभएर बाह्य हो भन्ने खालको कुरा गर्छन्। त्यो कुरा पूर्णतः गलत कुरा हो। नेपालको राजनीतिभित्र जुन अन्तर्द्वन्द सिर्जना गरियो त्यो माइक्रो म्यानेजमेन्ट अन्तर्गत थियो। कसको थियो त्यो? अब त्यो म डिटेलमा जान चाहन्न, तपाईँहरू बुझ्नेलाई सङ्केत काफी हुन्छ भन्ने मलाई लाग्छ। पछिल्लो समय चाहिँ एउटा विषय चर्चामा ल्याइएको छ, नियन्त्रित अस्थिरता अन्तर्गतको कुरा थियो। नेपालमा स्थायित्व कायम हुन नदिने रणनीति अन्तर्गत थियो। त्यो चिजको सामना गर्नका लागि हामी प्रतिनिधि सभा विघटन मार्फत फेरि जनताको जनादेशमा जाने निर्णय गऱ्यौँ। त्यो वास्तवमा भन्नुहुन्छ भने नेपालको फैसला नेपाली जनता आफैले गर्न पाउनुपर्छ भन्ने कुरा थियो, जसलाई अपव्याख्या गरियो। गलत उद्देश्यका लागि अगाडि बढेकाहरूले हामी माथि प्रहार गरे, गलत व्याख्या गरे। तर हाम्रो उद्देश्य भने त के थियो भन्दाखेरि नेपालको फैसला नेपाली जनताले गर्न पाउनुपर्छ भन्ने दिशातर्फ लैजाने कोसिस नथियो प्रतिनिधि सभाको विघटन भने। ताकि चाहिँ जनताको जनादेश लिँदाखेरि एउटा कोर्सबाट लिने र अस्थिरता सिर्जना गर्नका लागि अर्को कोर्समा लिएर जान खोज्ने जुन प्रयास थियो पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको, त्यसमाथि हामीले चुनौती खडा गरे होइन र। जनतासँग जाँदा एउटा कुरा गर्नुभयो, त्योभन्दा पछाडि गएर अर्को काम गर्न खोज्नु भएको छ, त्यो मिल्दैन। त्यस अर्थमा मुलुकलाई जनताको जनादेश अन्तर्गत चलाउनुपर्छ, त्योभन्दा फरक ढङ्गले चल्न खोज्नुभयो भने फेरि हामी जनादेशमा जान्छौँ भन्ने कुरा। त्यो वास्तवमा भन्दै हो भने राजनीतिक स्थायित्वको लागि एउटा डिपार्चर थियो। यद्यपि त्यसमाथि हामीले चाहिँ हस्तक्षेपको सामना गर्नु पर्यो सर्वोच्च अदालतका माध्यमबाट। एउटा कार्यकारी प्रधानमन्त्रीले चाहिँ जनताको जनादेशको सम्मान गर्न खोज्दाखेरि चाहिँ रोक्ने खालको काम भयो। तर आज मुलुक कुन हालतमा छ? सर्वोच्च अदालतको फैसलाले मुलुकले सही बाटो समात्यो त? व्यवस्थापिका जस्तो छैन, कार्यपालिका जस्तो छैन र सर्वोच्च अदालत जस्तो छैन। यो के कारणले भयो भन्दाखेरि जनतामाथि भरोसा नगर्दाको परिणाम त हो नि।
त्यस अर्थमा म के भन्छु भन्दाखेरि जनतामाथि भरोसा गर्ने, राजनीतिलाई स्थापित गर्ने कोर्समा हामी अगाडि बढ्यौँ। उहाँहरू परम्परागत बाटोमा हिँड्न खोज्नुभयो, यसैको अन्तर्द्वन्द हो भन्ने अर्थमा बुझ्नुपर्छ। राजनीति भनेको चाहिँ चुनौती र सम्भावनाको खेल हो। चुनौती नभइकन यात्रा अगाडि बढ्दैन र त्यसमाथि हामी नयाँ कोर्समा अगाडि बढ्न खोज्छौँ भने चुनौतीहरू ज्यादा हुन्छन्। बनी बनाऊ कोर्समा हिँड्यो भने जोखिम कम हुन्छ, नयाँ कोर्समा हिँड्न खोज्यो भने जोखिम ज्यादा हुन्छ। तर सम्भावना चाहिँ जति जोखिम मोल्लो हुन्छ त्यति सम्भावना ज्यादा प्रकट हुन्छ। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि हामी जुन कोर्समा हिँड्न खोजिरहेका छौँ त्यो कोर्सको कुरा गर्दाखेरि मैले एउटा आंशिक बाटोको कुरा मात्रै चर्चा गरेँ। स्वाधीनता र स्वाभिमानको नयाँ बाटोको कुरा जुन हामी हिँड्न खोजिरहेका छौँ केपी ओलीको नेतृत्वमा। दोस्रो, हामी विकास र समृद्धिको बाटोको कुरा। नेपालको राजनीति लामो समय अधिकारका प्रश्नमा रुमलियो। 7 सालदेखि 62-63सम्मको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने प्रधान के रह्यो त भन्दाखेरि अधिकारको प्रश्न रह्यो। गिरिजाप्रसाद कोइरालाले भने एउटा कुराको म सम्झना गरिरहन्छु, त्यो भने के भन्दा एउटा जेनेरेसनले 3वटा क्रान्तिको नेतृत्व गर्यो भनेर उहाँले खुब भाषण गर्नुहुन्थ्यो गर्वका साथ। जति बेला उहाँ त्यो भाषण गर्नुहुन्थ्यो मलाई एक प्रकारको सङ्कोच अनुभव हुन्थ्यो। दुनियाँमा एउटा राजनीतिक क्रान्तिबाट युगको परिवर्तन हुन्छ, हामी कहाँ 3वटा राजनीतिक क्रान्ति पछाडि हामी समाजलाई बदल्न सकेका छैनौँ। त्यो पश्चाताप पुराना राजनीतिज्ञहरूमा कहिले भएन। सधैँभरि उहाँहरू सङ्घर्षप्रति गर्व गर्नुभयो। राष्ट्र निर्माणका सन्दर्भको भूमिका निर्वाह गर्न नसकेका कुराप्रति उहाँहरूमा कहिले हिंताबोध भएन। अहिले पछिल्लो समय केपी ओलीको नेतृत्वमा हामीले राष्ट्र निर्माणको एजेन्डालाई समाजको प्राथमिकताका रूपमा अगाडि बढाउन खोज्यौँ। अहिले हामीमाथि भइरहेका प्रहार, घेराबन्दी, आक्रमण, त्यो चिजतर्फ अगाडि बढ्ने कुरामाथिको प्रहार त हो नि। किन हामी नयाँ कोर्समा जान खोज्यौँ विकास र समृद्धिका प्रश्नमा, यसमाथिको प्रहार हो। अर्कोतर्फ तेस्रो महत्त्वपूर्ण विषय के हो भने नेपाललाई कुन बाटो हिँडाउने भन्ने प्रश्नको बहस हो वामपन्थभित्र। जस्तो कि प्रचण्ड, माधव नेपालहरू परम्परागत जार्गनलाई उहाँहरू बोकिराख्नु भएको छ। के भन्नुहुन्छ, नेपालमा राजनीतिक क्रान्ति सम्पन्न भयो, अब समाजवादी चरणमा प्रवेश गर्यौँ भन्नुहुन्छ। अब युगका हिसाबले भन्न सकिन्छ हामी समाजवादी युगमा छौँ, तर हिँड्ने बाटो के भन्दाखेरि एकातिर हामी अविकासको अवस्थामा छौँ र हाम्रो पुँजीको विकासको अवस्था कस्तो छ, अत्यन्त कमजोर खालको छ। यो अवस्थाबाट हामी एकैचोटि समाजवाद निर्माण गर्न सक्दैनौँ। त्यस अर्थमा हामी के भन्छौँ, अहिले नै समाजवाद निर्माण गर्ने कुरा भनेको मनोगत कुरा हो। समाजवादको निर्माण भनेको चाहिँ राष्ट्रिय पुँजीको विकासको जगमा मात्रै हुन्छ, अथवा अर्को अर्थमा मार्क्सवादी दर्शनको भाषामा भन्नुहुन्छ भने उत्पादक शक्तिको विकासको जगमा हुन्छ। उत्पादक शक्ति पछौटे हो भने त्यसपछि समाजवादको निर्माण हुने भन्ने कुरा चाहिँ उडन्ती कुरा हो। त्यस अर्थमा हामी के भन्छौँ भन्दाखेरि यति बेला नेपाली समाजलाई समाजवादतर्फ लैजानका लागि गर्नुपर्ने आधारभूत कुराहरू के हुन् भन्ने कुराका सन्दर्भमा हामी दुईवटा भाषाको प्रयोग गर्छौँ। एउटा जनवादी व्यवस्थाको सुदृढीकरणका रूपमा जनताको बहुदलीय जनवादले के परिकल्पना गरेको छ, 3वटा विशेष अवधिबाट गुज्रनुपर्छ भन्ने कुरा, जसलाई आजको सन्दर्भको हाम्रो राजनीतिक कार्यदिशाको सन्दर्भको कुराकानी गर्नुहुन्छ भने समाजवादको आधार तयार गर्ने कुरा, र त्यसलाई आम जनताले बुझ्ने भाषाको कुराकानी गर्नुहुन्छ भने समृद्ध नेपाल, सुखी नेपालीको कुरा। यो बाटोबाट मात्रै नेपालमा चाहिँ समाजवादतर्फको यात्रा सम्भव छ भन्ने दृष्टिकोणमा हामी छौँ। तर उहाँहरू त्यो कुरालाई के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ सुधारवादी बाटो हो, यो गलत बाटो हो, अहिले नै समाजवादतर्फ हिँडिहाल्नुपर्छ, समाजवादी कार्यक्रम दिनुपर्छ भन्ने खालको जे तर्क गर्नुहुन्छ त्यो तर्क चाहिँ दुनियाँमा असफल भइसकेका तर्क हो। हामी दुनियाँको असफलताबाट, कम्युनिस्ट आन्दोलनको असफलताबाट शिक्षा लिएर चाहिँ नयाँ बाटो निर्माण गर्ने कुरामा अगाडि बढ्न खोज्दैछौँ। उहाँहरू असफल भइरहेको बाटोलाई चाहिँ पछ्याएर चाहिँ प्रयोग गर्न खोजिराख्नु भएको छ। त्यो चिजको अन्तर्द्वन्द नहो। आज नेपालको वामपन्थी आन्दोलनभित्रको अन्तर्द्वन्दको कुराकानी गर्दाखेरि त्यो विषयको अन्तर्द्वन्दमा हामी जुन कोर्समा हिँड्न खोजिरहेका छौँ त्यो चाहिँ हरेक हिसाबले नवीन कोर्स हो। त्यो चिजलाई स्थापित गर्ने कुरा चुनौतीपूर्ण अवश्य छ, तर त्यो सही बाटो हो। नेपालको राजनीति दुईवटा ध्रुवमा बाँडियो, हामीले बाँड्या होइन। हाम्रो नेतृत्वमा राष्ट्र जब नयाँ दिशामा जान खोज्यो त्यसलाई रोक्नका लागि जबरजस्त रूपमा अर्को एउटा ध्रुवको निर्माण गरियो।
हामी त एक प्रकारले भने विचारका हिसाबले, राजनीतिका हिसाबले, सङ्गठनका हिसाबले एउटा पार्टी र एउटा नेतृत्वको अगुवाईमा अगाडि बढ्न खोजेका छौँ। के होइन भन्दाखेरि हामीले कुनै गठबन्धन बनाएर मोर्चाबन्दी गरेर कसैलाई घेराबन्दी गरेर कसैमाथि आक्रमण गरेर हिँड्न खोजेका त होइन। हामीले गर्न खोजेका के भन्दाखेरि हामीसँग एउटा स्पष्ट दृष्टिकोण छ, एउटा राजनीतिक मान्यता छ, सङ्गठनात्मक प्रणाली छ। यो प्रणालीबाट हामी देशको समृद्धिको यात्राको नेतृत्व गर्न चाहन्छौँ, राष्ट्रको स्वाधीनता र स्वाभिमानलाई उच्च बनाउन चाहन्छौँ र मुलुकलाई कुन गन्तव्यमा लैजाने भन्ने सन्दर्भमा एउटा सुस्पष्ट मार्ग कोर्न चाहन्छौँ। यो बाटोमा हामी हिँड्न खोज्दाखेरि हामीमाथि जस्तो घेराबन्दी भयो, अहिले पनि हेरिरहनु छ, नेपालका सबै राजनीतिक दलहरू एकातिर रहेर के गर्न खोजिरहेका छन् भन्दाखेरि मुलुकलाई अगाडि बढाउने होइन, हामीलाई रोक्न। सहारा ऊर्जा एमालेको नेतृत्वका विरुद्ध, एमाले विरुद्ध खर्च भइरहेको छ। यो उचित हो त? एउटा राष्ट्रमा समग्र राजनीतिक शक्तिहरूको, एमाले बाहेकका राजनीतिक शक्तिहरूको ऊर्जा केमा खर्च भएको छ? देश बनाउने कुरामा भएको छ? स्वाधीनता र स्वाभिमानको प्रश्नमा खर्च भएको छ? खर्च भएको छैन। केमा खर्च भएको छ भन्दाखेरि केपी ओली आए भन्ने एउटा हेबोक खडा गरिकन, मिथक खडा गरिकन त्यसका विरुद्धको प्रहार गर्ने कुरामा केन्द्रित भएको छ। उहाँहरूले गर्न सक्नु पर्थेन। केपी ओलीको राष्ट्रियता सम्बन्धी प्रश्न, विकास र समृद्धिको प्रश्न, परिवर्तनको बाटोको प्रश्न यस अर्थमा गलत छ र हामी यस अर्थमा सही छौँ भनेर बहस गरेर चाहिँ आफ्नो मान्यतालाई जनताका बिचमा स्थापित गर्न केले रोकेका थियो? त्यसका लागि विचारविहीन मोर्चा बनाउनु जरुरी थियो। आज भन्नु त चुनावका समयमा शेरबहादुर देउवालाई रोक्नका लागि गठबन्धन तयार गर्ने प्रचण्डजीहरू, आखिर त्यही त हो नि। शेरबहादुर देउवाको नेतृत्वको सरकारमा बस्ने, नेकपा एमालेसँग चुनावी गठबन्धन गर्ने प्रचण्ड, त्यति बेला उहाँले भनेको कुरा सम्झना गर्नु त। यो मुलुकमा 50 वर्ष कम्युनिस्ट पार्टीको शासनका लागि हामी चाहिँ गठबन्धन गरेका छौँ भनेर भन्ने, एउटा जनादेश खण्डित नहुँदै, अर्को चुनाव नआउँदै शेरबहादुर देउवालाई लगेर प्रधानमन्त्री सुम्पने भन्ने कुरा कुन राजनीतिक दर्शन सिद्धान्तले त्यसलाई कबुल गर्छ? आधा कार्यकाल भने चाहिँ अलग पार्टी रहँदाको कुरा हो। एउटै पार्टी भइसकेपछि त पार्टी प्रणाली अन्तर्गत अगाडि बढ्छ। दलमा उहाँहरूले बहुमत सो गर्न सक्नुहुन्थ्यो नि त। किन दलीय प्रणालीभित्र, दलभित्र बहुमत स्थापित गर्ने दलको नेता प्रधानमन्त्री हुन्थ्यो। त्यो अधिकार उहाँहरूसँग थिएन र। एउटा दल नहुँदाखेरि, दुईवटा दल हुँदाखेरि जे कुरा गरिएको छ एउटा दलमा त्यही कुरा लागू गर्नुपर्छ भने एकता किन गरे? एकता गरेपछि त पार्टी प्रणालीभित्र हामी अगाडि बढ्छौँ भनेर एकता गरे होला नि त। एउटा कुरा त्यो कुरा बुझ्नु पर्यो। जे कुरा पनि भ्रम सिर्जना गरेपछि त्यो भ्रमको व्यापार गरिसकेपछि जनता प्रभावित हुन्छन् भन्ने खालको मान्यता त राख्नु भएन। दोस्रो कुरा, एकता गर्दाखेरि डकुमेन्टमा त्यो कुरा सामेल छ कि छैन? सामेल छैन नि त। त्यसपछि हामीले चाहिँ बिचमा, जब उहाँहरूका बिचमा चाहिँ आधा आधाको विषयका बारेमा डिबेट भयो, त्यस पछाडि हामीले के निर्णय गऱ्यौँ थाई कमिटीको बैठकबाट? अर्थात् पूर्ण कार्यकाल केपी ओलीले सरकारको नेतृत्व गर्ने, कार्यकारी अधिकारको प्रयोग गर्दै अध्यक्षको, दोस्रो अध्यक्षको भूमिकालाई कार्यकारी अधिकारको प्रयोग गर्ने हिसाबले परिभाषित गर्ने खालको काम गरे होइन र? उहाँले त्यो भाषामा भने होइन। दुवै अध्यक्ष कार्यकारी हुन्। एउटा अध्यक्ष सरकारको काममा केन्द्रित हुन्छ, अर्को अध्यक्ष पार्टीको काममा केन्द्रित हुन्छ। हाम्रो जुन निर्णयको भाषा पनि त्यही थियो नि। निर्णयको भाषाले एउटा चाहिँ सेरेमोनियल, अर्को चाहिँ कार्यकारी भने त थिएन। एउटाले सरकारतर्फ ध्यान केन्द्रित गर्ने, अर्कोले पार्टीतर्फ ध्यान केन्द्रित गर्ने भन्ने कुरा दुवै कार्यकारी होइन र? त्यो व्याख्या कसरी गर्ने भन्दाखेरि सरकारमा जाने कुरा अकार्यकारी, पार्टी चलाउने कुरा कार्यकारी भन्ने खालको अर्थ लाग्छ र? आज हामी जुन प्रकारको चुनावी प्रणालीमा छौँ, एक प्रकारले हाइब्रिड मोडेल भनौँ, जहाँ चाहिँ प्रत्यक्ष र समानुपातिको मिश्रण छ। त्यो प्रणाली हामी आफैले रोजेको प्रणाली हो कि हामी माथि लादिएको प्रणाली हो भनेर भन्दाखेरि चाहिँ एक प्रकारले लादिया प्रणाली हो, जसले नेपालमा नियन्त्रित अस्थिरताको आधार तयार गर्छ। हुनु पर्थ्यो के भनेर भन्दाखेरि प्रत्यक्ष निर्वाचनमै जोड दिनु पर्थ्यो। समावेशितालाई हामीले राष्ट्रिय सभा वा निर्वाचन प्रणालीभित्र समावेशिता खोज्नु पर्थ्यो। तर हाइब्रिड मोडेल हामीले अवलम्बन गर्यौँ। हाइब्रिड मोडेल अवलम्बन गरिसकेपछि राजनीतिक स्थायित्वका लागि त के चाहिन्छ भन्दाखेरि एउटै पार्टीलाई बहुमत प्राप्त पार्टीका रूपमा निर्माण गर्नुपर्छ। त्यस्तो अवस्थामा हामी के निष्कर्षमा पुगेका छौँ भन्दाखेरि सम्पूर्ण देशभक्तहरूको पार्टीका रूपमा एमालेको विकास गर्ने, सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूको पार्टीका रूपमा एमालेको विकास गर्ने र सम्पूर्ण चाहिँ प्रगतिशील शक्तिहरूको पार्टीका रूपमा एमालेको विकास गर्ने भन्ने कुरामा जब पुग्छौँ, अलिकति हामीले सङ्गठनात्मक
लचकता ल्याउनै पर्छ। परम्परागत ढाँचाको सङ्गठनले मात्रै बहुमत प्राप्त पार्टीका रूपमा नेकपा एमालेको विकास सम्भव हुँदैन। यो हाम्रो प्रणालीले हामीलाई बाध्य बनाएको। यदि हामी विचारधारात्मक हिसाबले मात्रै पार्टी निर्माणको ढाँचामा जान्थ्यौँ भने तपाईँले गरे प्रश्न जायज हुन्थ्यो। जब हाम्रो प्रणाली नै के भन्छ भन्दाखेरि शासनका लागि बहुमत प्राप्त गर्न अलिक उदार प्रकारको प्रणालीको आवश्यकता पर्छ भन्ने कुराको माग गर्छ भने त्यति बेला स्वाभाविक रूपमा हामीले अलिक फराकिलो प्रकारको सङ्गठनात्मक प्रणाली अवलम्बन गर्नुपर्ने बाध्यता आइलाग्छ। हामीले यो हाम्रो संवैधानिक प्रणाली अन्तर्गतको अभ्यास गरे हो, कुनै नयाँ कुरा गरे होइन। यसलाई अस्वाभाविक मान्ने हो भने त्यो संवैधानिक प्रणाली किनेर स्थापित गर्न खोजिया। संवैधानिक प्रणालीले के भन्छ भन्दाखेरि विचारधारात्मक हिसाबले मात्रै पार्टीलाई अगाडि बढाउन खोज्ने हो भने बहुमत र राजनीतिक स्थायित्व सम्भव छैन भन्छ। त्यो चिजलाई स्थापित गर्नका लागि हाम्रो परम्परागत प्रणालीभित्र चाहिँ सुधार जरुरी छ। त्यो सुधारको एउटा बिम्बका रूपमा तपाईँले चाहिँ लिएका नामहरू आए भन्ने अर्थमा बुझ्नुपर्छ। राजनीतिका लागि आवश्यक छ। म तपाईँलाई भन्छु हाम्रो पार्टीभित्र चाहिँ 3वटा प्रवृत्तिहरू छन्। एउटा वैचारिक र सैद्धान्तिक हिसाबले पार्टी सञ्चालन गर्ने मुख्य कोर टिम जो मार्क्सवादले दीक्षित छ, त्यो टिम एउटा महत्त्वपूर्ण पक्ष हो जो पार्टीको कोर टिमका रूपमा रहेको छ। दोस्रो पक्ष चाहिँ जसलाई तपाईँ राजनीतिक एमाले भन्न सक्नुहुन्छ, जसको उद्देश्य समाजका आम जनताका भावनासँग पार्टीलाई जोड्ने कुरासँग सम्बन्धित छ। आम जनतासँग पार्टीलाई जोड्ने कुरासँग चाहिँ तपाईँले सैद्धान्तिक एमाले मात्रै खोजेर पुग्दैन, त्यहाँ चाहिँ जन एमाले पनि जोड्नुपर्छ। जन एमाले जोड्दाखेरि स्वाभाविक रूपमा चाहिँ कोमल ओली जस्ता लोकगायिकाहरू पनि पर्नुहुन्छ र स्वाभाविक रूपमा चाहिँ माओवादी आन्दोलन पनि यही समाजको उपज हो, जहाँ दुर्गा परसाई जस्ता व्यक्तिहरू पनि समेटिनुहुन्छ। किन त्यो नेकपा एमाले आन्दोलनले निर्माण गरे दुर्गा परसाई होइन नि त, माओवादी आन्दोलनले निर्माण गरे दुर्गा परसाई हो। त्यो आन्दोलनलाई पनि हामी चाहिँ किनार गरेर हिँड्न नेपालको सन्दर्भमा उचित हुन्छ कि हुँदैन? प्रचण्डले गल्ती गर्नुभयो, तर माओवादी आन्दोलनका समग्र कार्यकर्ताले यो समाजको रूपान्तरणमा गरेको योगदानका सन्दर्भमा हामीले चाहिँ उपेक्षा गरेर अगाडि बढ्न सक्छौँ सक्दैनौँ। त्यही भएर हामीले के भन्यौँ, हामी नेकपाको निरन्तरताको पक्षमा छौँ। त्यो त तपाईँहरूले खोज्नुहोस् कुन कमिटीमा भन्दाखेरि आज माओवादीलाई सबभन्दा ठुलो सङ्ख्यामा प्रवेश गराउने एउटा अभियानकर्ता दुर्गा परसाईको नेतृत्वमा चाहिँ 3000, 4000, 5000 माओवादी कार्यकर्ता प्रवेश गरेका समाचार त तपाईँहरू प्रसारित गरिराख्नु भएको छ। त्यो चाहिँ हामीले गरेका छौँ जस्तो लाग्दैन होइन। अब तपाईँहरूले गर्नुभएको छैन भन्नुको अर्थ आम सञ्चार माध्यमको कुरा, व्यक्तिका रूपमा तपाईँले गर्नुभयो कि गर्नु भएन, तपाईँको मिडियाले त्यो समाचारलाई महत्त्व दियो कि दिएन भन्ने कुरा गौण कुरा हो। नेपाली आम सञ्चार माध्यममा जे विषय आएका छन् त्यो विषयले के बताउँछ भन्दाखेरि माओवादी आन्दोलन को ठुलो हिस्सा अब एमाले आन्दोलनसँग जोडिँदैछ हो। त्यसको राजनीतिक नेतृत्व रामबहादुर थापाहरूले गरिराख्नु भएको छ र त्यो प्रवृत्तिसँग चाहिँ विभिन्न पात्र प्रवृत्तिहरू जोडिएका छन्। त्यो कति राजनीतिमा कति दिगो हुन्छ, कति टिकाउ हुन्छ भन्ने कुरा त उहाँहरूको राजनीतिक सक्रियताले तय गर्ला। तर आजका सन्दर्भमा हामी के ठान्छौँ भन्दाखेरि यो आन्दोलनलाई स्वाभाविक रूपमा नेपालको राजनीतिभित्र एउटा बलियो शक्ति निर्माणका सन्दर्भमा चाहिँ आवश्यक ठानेरै हामी यो काम गरिरहेका छौँ। स्वाभाविक रूपमा हामीले 9औं महाधिवेशनको समीक्षा गरेका छौँ। राजनीतिक प्रतिवेदनमा त्यसका चाहिँ विशेषताहरू तपाईँहरू त्यहाँ पढ्न सक्नुहुन्छ। समीक्षा नगरिकन अगाडिको यात्रा तय हुँदैन। 9औं महाधिवेशन हामीले आयोजना गरिरहँदाखेरि संविधान निर्माणको प्रक्रिया जारी थियो, त्यो हामीले बुझ्नुपर्छ। अर्कोतर्फ चाहिँ अब स्वाभाविक रूपमा संविधान निर्माण भइसकेपछि नेपालको राजनीतिको कोर्स बदलियो। हामी हिजो एकात्मक राज्यभित्रको अभ्यासमा थियौँ, आज हामी सङ्घीयतामा प्रवेश गरेका छौँ। यो चिजलाई स्वाभाविक रूपमा चाहिँ राजनीतिक प्रणालीका रूपमा जे चिज आएको छ त्योबाट हाम्रा चाहिँ उद्देश्य लक्ष्यहरू कसरी स्थापित हुन्छन् भन्ने कुराको एनालाइसिस त गर्नु पर्यो। हिजो हामी एउटा सिस्टममा थियौँ, राजकीय प्रणालीमा थियौँ, आज अर्को प्रणालीमा आयौँ, तर हाम्रो चाहिँ तरिकाहरू पुरानै त हुन सक्दैनन्, बदल्नुपर्छ। त्यो बदल्ने काम हामीले गरेका छौँ। 10औं महाधिवेशनको विशेषता के हो त भन्दाखेरि नयाँ संविधान निर्माण पछाडिका जे प्रणालीगत विशेषताहरू हामीले आत्मसात गरेका छौँ त्यस परिप्रेक्ष्यमा हामीले आफूलाई ढाल्ने खालको काम गरेका छौँ। अर्कोतर्फ चाहिँ संविधान निर्माण नहुन्जेलसम्म चाहिँ अधिकारका प्रश्नहरू चाहिँ सुल्झिसकेका थिएनन्। किन कस्तो संविधान बनाउने भन्ने प्रश्न त बाँकी नै थियो नि त। र जनताका विभिन्न हिस्साले आफ्नो अधिकार र पहिचानको प्रश्नलाई चाहिँ प्रधान दिएर बहस गरिरहेका थियो। त्यो चिजलाई कसरी सुल्झाउने भन्ने प्रश्नमा हाम्रो 9औं महाधिवेशन केन्द्रित थियो।
आज हामी कुन ठाउँमा पुगिसकेका छौँ भने ती विषयहरू त संस्थागत भइसके। अब त्यसको जगमा हामी ती समुदायका आकाङ्क्षाहरूलाई आर्थिक सामाजिक विकासको बाटोबाट कसरी सम्बोधन गर्छौँ भन्ने ठाउँमा आइपुग्यौँ। त्यो चिज हाम्रो फरक चिज हो। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामीले चाहिँ सामन्ती राजतन्त्रबाट गणतन्त्रको युगमा त प्रवेश गऱ्यौँ। त्यो भने के हो त भन्दाखेरि राजनीतिक भाषामा भन्नुहुन्छ भने उत्पादन सम्बन्धमा परिवर्तन भयो। हिजो राज्य प्रणाली एउटा उत्पादन सम्बन्धमा आधारित राज्य प्रणाली थियो, आज अर्को उत्पादन सम्बन्धमा आधारित राज्य प्रणाली स्थापित भयो। तर राज्य प्रणाली अर्को भयो भन्ने बित्तिकै त्यो प्रणाली सुदृढ भएको छ कि छैन भन्दाखेरि भएको छैन र पुरानो प्रणालीका अवशेषहरू प्रभावहरू समाजमा छँदैछन्। त्यसलाई कसरी बदल्ने, कसरी अगाडि बढ्ने भन्ने खालका प्रश्नहरू चाहिँ स्वाभाविक रूपमा ज्वलन्त प्रश्नहरू थिए। ती चिजहरूको हामीले विश्लेषण गरिकन अब कसरी जाने भन्ने खालको निरूपण गर्ने काम गरेका छौँ। एउटा चिज म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि कार्यकर्ताका मनमा के थियो भन्दाखेरि सबैलाई समेटेर जानुपर्छ भन्ने भावना थियो। त्यो पार्टीको भावना, कार्यकर्ताको भावना भने पार्टीको भावना। कार्यकर्ताले कतिसम्म चाहेको थियो भन्दाखेरि राहुलहरू पनि समेटिउन्, सकेसम्म चुनावमा जाँदाखेरि उहाँहरू बाहिरिने स्थिति बन्छ, त्यो नहोस् भन्ने कुराको चाहना कार्यकर्ताका माध्यमबाट प्रकट भयो। नेतृत्वले त्यसलाई स्वीकार गर्यो। त्यस अर्थमा यसलाई तपाईँ कुन रूपमा बुझ्नुहुन्छ? के हुन्छ हामीले भन्यौँ भन्नुको अर्थ कार्यकर्ताले चाहे हामीले भन्यौँ, यो त अन्तर्सम्बन्धित कुरा हो नि। कार्यकर्ताको चाहना एकातिर, हाम्रो भनाइ अर्कोतिर हुँदाखेरि त के हुँदो रहेछ भन्ने कुरा त अब कङ्ग्रेसको चुनावले देखायो नि त। किनकि आम रूपमा एउटा खालको चित्र देखा पर्यो। किनकि पार्टी भने त समूहका हिसाबले दुईवटा समूह नै मुख्य हुन् भन्ने भयो। तर एकाध पात्रहरूका सन्दर्भमा त फरक दृश्य देखा पर्यो नि त। कार्यकर्ताको चाहना भन्दा फरक ढङ्गले नेतृत्वले सोच्दाखेरि चाहिँ परिणाम फरक देखिँदो रहेछ भन्ने कुरा त भयो। तर अब हामी हाम्रो सन्दर्भ कुराकानी गर्नुहुन्छ भने कार्यकर्ताको चाहना आकलन गर्ने कुरामा हामी तुलनात्मक हिसाबले सक्षम छौँ। भावनालाई प्रतिनिधित्व गर्ने कुरामा तुलनात्मक हिसाबले सक्षम छौँ। हामीलाई के चाहिँ एउटा अभिभारा थियो भन्दाखेरि नेकपाको निरन्तरताका रूपमा पूर्व माओवादी आन्दोलनसँग जोडिएका साथीहरूलाई नेतृत्वमा स्थापित गर्नुपर्ने थियो। किनकि उहाँहरू चाहिँ अब उहाँहरूलाई आम कार्यकर्ता पङ्क्तिले चाहिँ नजिकबाट बुझिसकेका थिएन। भावनात्मक हिसाबले उहाँहरूले चाहिँ एक प्रकारले पार्टी निर्माणका सन्दर्भमा गरेको योगदानको प्रश्नलाई स्वीकार गर्ने कुरा एउटा कुरा हो। तर सङ्गठनात्मक रूपमा उहाँहरूको क्षमता के छ, पृष्ठभूमि के छ भन्ने कुराका बारेमा आम कार्यकर्ता जानकार त थिएन। त्यो चिजलाई नेतृत्वले स्थापित गर्नु थियो। अर्कोतर्फ अब यो माधव नेपालको नेतृत्वमा जे काम भयो त्यो पार्टी आन्दोलनका विपक्षमा छ भन्ने कुरा पार्टी पङ्क्तिको आम मान्यताको कुरा हो। तर त्यो माधव नेपालसँग जोडिनु भएका साथीहरूले एउटा राम्रो काम गर्नुभयो। त्यो भने के हो त भन्दाखेरि माधव नेपालको पार्टी विभाजन गर्ने उद्देश्यलाई उहाँहरूले अस्वीकार गर्नुभयो। तर धेरै कुराहरूमा त उहाँहरूले कमी गर्नुभएको थियो नि त। राष्ट्रिय राजनीतिका बहसका मुद्दाहरूमा उहाँहरूले सही बाटोलाई सम्याउनु सक्नु भएको थिएन। तर चाहिँ पार्टीलाई कमजोर पार्ने प्रश्नमा उहाँहरू चाहिँ फेरि एउटा अडानका साथ प्रस्तुत हुनुभयो। त्यो चिज अहिलेको अवस्थामा चाहिँ पार्टीको हितमा थियो। त्यो चिजलाई पनि सम्बोधन गर्नु जरुरी थियो। त्यस अर्थमा हामीले चाहिँ हाम्रो आन्दोलनभित्र उत्पन्न भएका चाहिँ चुनौतीका परिप्रेक्ष्यमा हामीले प्रणाली स्थापित गर्ने हो। यो कुनै प्रणाली भने के होइन भन्दाखेरि चाहिँ एउटा रेडिमेड रोबोटिक कुरा होइन। मेकानाइज तरिकाबाट यही गरिदियो त्यसपछि जे हुन्छ हुन्छ भन्ने खालको कुरा होइन। त्यहाँ त हामीले चाहिँ ह्युमन साइकोलोजीलाई नेतृत्व गर्ने हो नि। पार्टी भने के होइन भन्दाखेरि चाहिँ त्यो यान्त्रिक हिसाबले चल्ने चिज त होइन। हाम्रो जनताको मनोविज्ञान के छ, कार्यकर्ताको मनोविज्ञान छ, त्यो चिजलाई लिड गर्छौँ, राष्ट्रलाई लिड गर्छौँ। अन्यथा हामी यान्त्रिकतामा फस्छौँ। हामी यान्त्रिकतामा फस्न चाहँदैनौँ। त्यस अर्थमा ठुलो पार्टी छौँ। किनकि हामी जनभावनालाई प्रतिनिधित्व गर्छौँ, कार्यकर्ताको भावनालाई प्रतिनिधित्व गर्छौँ। त्यस अर्थमा तपाईँले उठाएको प्रश्न थोरै छन्। त्यस अर्थमा चुनाव लडाएर हराइदिउँ भन्ने भए हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ उहाँहरूको विगतको योगदानलाई अस्वीकार गर्न खोजेको कुरा हो। हामी त्यस्तो गर्न चाहँदैन थियौँ। उहाँहरूले रियलाइज गर्नुहोस् र पार्टी निर्माणमा चाहिँ उहाँहरू सहभागी हुनुहोस् भन्ने चाहना अन्तर्गतै कार्यकर्ताले जे अपेक्षा गरेका थियो नेतृत्वले त्यही कुरालाई स्थापित गर्न खोज्या हो। र अहिले मलाई कस्तो लाग्छ भन्दाखेरि परिणामले के देखायो भन्दाखेरि नेतृत्वको चाहना नै ठिक थियो भन्ने कुरा देखायो नि त। जति बेला नेतृत्वमाथि हमला हुन्छ वा पार्टीमाथि हमला हुन्छ त्यति बेला चाहिँ स्वाभाविक रूपमा चाहिँ एकताको प्रश्न प्रधान बन्छ। होइन होइन तपाईँहरूले त्यो ढङ्गले बुझ्नु हुँदैन। त्यो हमला भने कुन अर्थमा हुन्छ पोलिटिक्समा त भइरहेको हुन्छ। त्यस्तो होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि नेपालमा
पार्टीका आफ्ना विचारधारा छन्, सङ्गठन प्रणाली छन्, लक्ष्य छन्, उद्देश्य छन्। त्यस अन्तर्गत पार्टीहरू अगाडि बढे भए तपाईँले भनेको कुरा ठिक हो। एकले अर्काको नीतिको आलोचना, एकले अर्काको सिद्धान्तको आलोचना गर्ने कुरा स्वाभाविक कुरा हो। तर आज के भइरहेको छ, केपी ओलीलाई देखाएर चाहिँ मोर्चा खडा भइरहेको छ। यो त बुझ्नु पर्यो नि। त्यति बेला चाहिँ हाम्रो केन्द्रबिन्दुमा के थियो, राष्ट्र निर्माण गर्ने कुरा थियो, स्थायित्वको कुरा थियो, बहुमतको कुरा थियो। त्यो चाहिँ आजको चाहिँ गठबन्धनले त्यो कुरालाई चाहिँ केन्द्रबिन्दुमा राख्न सके भए तपाईँले भनेको कुरा जायज हुन्थ्यो। राष्ट्र निर्माण नै मुख्य कुरा हो, हामी मिलेर गर्छौँ, हामी बलियो शक्तिले राष्ट्र निर्माण गर्छ भनेका छौँ, उहाँहरूले मिलेर गर्छौँ भनेर देखाएको भए त हुन्थ्यो नि त। त्यो पनि एउटा तरिका हो। विभिन्न विचारधाराका व्यक्तिहरू मिलेर राष्ट्र बनाउँछौँ भन्ने कुराको स्लोगान दिएको भए अन्यथा मानिन्थेँ म। तर त्यो विषयमा उहाँहरूका कुनै दृष्टिकोण क्ल्यारिटी छ? राष्ट्रिय मुद्दाहरूमा उहाँहरू एक ठाउँमा उभिएर राज्य चलाइराखेका छ। उहाँहरू कुनै मुद्दा आयो कि के भन्नुहुन्छ, यसमा हामी विभाजित भयौँ भने केपी ओली अगाडि बढ्छन् है, खबरदार भन्नुहुन्छ। के भन्नुहुन्न भन्दाखेरि यो मुद्दा चाहिँ हाम्रो साझा मुद्दा हो, यो मुद्दामा हामी एउटा दृष्टिकोण बनाएर जानुपर्छ भन्न सक्नुहुन्छ? तपाईँ देख्नुहुन्छ विभिन्न मुद्दाहरूमा चाहिँ यो गठबन्धन साझा मुद्दा बनाएर अगाडि बढ्न सकेका छैन। प्रतिनिधि सभाको कार्यकाल पुरा गर्ने कुरा चाहिँ मुख्य कुरा हो भन्ने कुरा देउबाजीको मुखबाट कहिले सुन्नु भएको छ? यो त दुईवटा ठुला पार्टीकै कुरा गर्ने हो भने देउबाजी पनि ट्याक्टिकल मुभमा हुनुहुन्छ भन्दाखेरि कार्यकाल प्रधान कुरा होइन भन्ने कुरा त देउबाजी स्वयं आफैले पनि बेला बखत सङ्केत गर्नुभएको छ। र नेपाली काङ्ग्रेसीय मित्रहरूले पनि के भन्नुहुन्छ भन्दाखेरि यो गठबन्धन चलाउनु भन्दा त बरु चुनावमा जानु जाति भन्नुहुन्छ। त्यसर्थ कार्यकालको कुरा भने त प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको कुरा मात्रै होला। त्यसर्थ मेरो भनाइ के हो त भन्दाखेरि स्थायित्व केमा खोज्ने, प्रतिनिधि सभामा खोज्ने कि राज्यलाई सफल र सक्षम बनाउने कुरामा खोज्ने, विकास र समृद्धिको बाटोमा खोज्ने भन्दाखेरि म के भन्छु भन्दाखेरि अब हामीले संविधान बनाइसकेपछि संवैधानिक स्थायित्व निर्माण भइसक्यो। अब हामीले खोज्ने भनेको विकास र समृद्धिको बाटोमा खोज्नुपर्छ, स्वाधीनता र स्वाभिमानमा खोज्नुपर्छ, त्यो नीतिको निरन्तरतामा खोज्नुपर्छ र मुलुकलाई अगाडि बढाउने गन्तव्यमा खोज्नुपर्छ। त्यो चिजमा अस्थिरता सिर्जना गरेर त्यसपछि पार्लियामेन्ट चाहिँ 5 वर्ष भन्ने कुराको के अर्थ छ भन्नु त? पञ्चायतकालमा सधैँ पार्लियामेन्ट 5 वर्ष हुन्थेन? कहिले पार्लियामेन्ट भङ्ग भएर चाहिँ जान्थ्यो र? तर मुलुक त बन्दैन थियो त। किन त्यहाँ जे चिजको स्थायित्व चाहिए हो त्यो चिज हुँदैन थियो। पार्टीभित्र चाहिँ समीक्षा निरन्तर चलिरहन्छ। नेतृत्वको समीक्षा भनेको आवधिक हुन्छ। यो नेतृत्व भनेको 5 वर्षका लागि हो। 5 वर्ष पछाडि स्वाभाविक रूपमा नेतृत्वको समीक्षा हुन्छ। नीतिको समीक्षा आवधिक रूपमा हुन्छ। यो फेरि हामी के कुरा नगरौँ त भन्दाखेरि प्रणालीलाई खलबल्याउने खालको कुरा नगरौँ। म के भन्छु भन्दाखेरि अहिलेको राष्ट्रिय राजनीतिमा हामी जुन कोर्समा हिँडेका छौँ त्यो कोर्सको असफलताको म कल्पनै गर्दिनँ। र त्यो कुराको सङ्केत त जनताको उभाडले देखाइसकेका छ। म तपाईँलाई भन्छु हरेक पार्टीबाट हजारौँ सङ्ख्यामा मान्छे प्रवेश गर्ने, जहाँ नेकपा एमाले उपस्थित हुन्छ त्यहाँ जनताको सैलाब देखा पर्ने, त्यसपछि जनमत अर्कोतिर हुन्छ भनेर हामीले चाहिँ आकलन गर्ने कुरा उचित हुन्छ र? त्यो त के हुन्छ भन्दाखेरि जनताको चाहना एकातिर परिणाम अर्कोतिर ल्याउने भने चाहिँ मुलुकलाई दुर्घटनातर्फ लैजाने कुरा हो। त्यो त सम्भव र उचित कुरा होइन। र आउने चुनाव भने चाहिँ मान्छे त अरू पार्टी काङ्ग्रेस माओवादी अथवा जसपाले जम्मा गर्न सक्दैन होला र महाधिवेशनमा चाह्यो भने त्यो त गरेर देखायो भने त किन उहाँहरूले चाहिँ त्यो हामीले चितवनमा भेला नगर्दासम्म उहाँहरू पनि भेला गर्ने धन्दामा हुनुहुन्थ्यो, गरिराख्नु भएको थियो। म तपाईँलाई सुनाउँछु, जति बेलासम्म हामीले चाहिँ काठमाडौँमा जुलुस निकालेनौँ त्यति बेलासम्म उहाँहरूले ठुल्ठुला जुलुस निकाल्नु भयो नि, निकाल्नु भएन? जब हामीले ठुला जुलुस निकालिदिन थाल्यौँ त्यसपछि छोड्नुभयो। त्यसपछि उहाँहरू चाहिँ जिल्लामा ठुल्ठुला सभा गर्दै हिँड्नु भएको थियो नि प्रचण्डजी। जब हामीले चितवनमा ठुलो सभाको आयोजना गऱ्यौँ त्यसपछि छोडिदिनु भयो। सत्य यही हो नि। अब यो चिजलाई चाहिँ हामीले नदेखाए जस्तै गर्ने भन्दाखेरि गर्न उहाँहरूले पनि खोज्नुभयो, तर जनताको साथ कम पाउनुभयो। हामीले गर्न खोज्दाखेरि जनताको व्यापक साथ पाएको छौँ। कुरा त्यही हो। उबाड त म भन्दिनँ होइन, त्यो प्रवृत्ति पनि जस लिङ्गदेन प्रवृत्ति भनौँ नेपालको राजनीतिभित्रको परम्परागत लिगासी हो। त्यसमा नयाँ नेतृत्व आइसकेपछि केही
सकबगाट हुनु स्वाभाविक हो, तर त्यो चाहिँ नेपालको राजनीतिमा विकासमान प्रवृत्ति होइन। र के हुन्छ भन्दाखेरि यो चाहिँ मुसो मोटाउने र हात्ती मोटाउने जस्तो कुरा हो। त्यो चाहिँ राप्रपा मोटाउने भने कति मोटाउने भन्दाखेरि त्यसको सीमा हुन्छ, धेरै मोटायो भने त्यो बिरामी हुन्छ। अब नेपाली काङ्ग्रेस मोटाउने अथवा एमाले मोटाउने भन्ने कुरा त्यो सामर्थ्य उनीहरूसँग छ, सङ्गठनात्मक सामर्थ्य। त्यसमा सङ्गठनात्मक सामर्थ्य भएकाहरू चाहिँ विस्तारित हुने कुरा रेसिस्ट हुनसक्छ। नेपालको राजनीति भने मूलत अबको राजनीति, यद्यपि हामीलाई काङ्ग्रेसकै होइन भन्दाखेरि आनन्द आउँछ। अबको राजनीति भने के हो त भन्दा अरू प्रवृत्तिहरू चाहिँ एक प्रकारले भन्दै हो भने मूल प्रवृत्तिका सेटेलाइटहरू हुन्। नेपालको राजनीति भने चाहिँ एउटा नेकपा एमाले हो, अर्को नेपाली काङ्ग्रेस हो, जो ऐतिहासिक एउटा विरासतसँग जोडिएका र एउटा वैचारिक राजनीतिक हिसाबले स्पष्ट बाटो बोकेका राजनीतिक दलहरू हुन्। नेकपा एमालेको एउटा डिरेक्सन छ, नेपाली काङ्ग्रेसको अर्को डिरेक्सन छ। अरू बाँकी चिजहरू तिनीहरूका बिचमा आफ्नो स्वार्थको सौदाबाजी गर्ने सेटेलाइटहरू हुन्। योभन्दा फरक हिसाबले उनीहरूले आफूलाई उभ्याउन सक्ने अवस्था अब नेपालको राजनीतिमा तत्काल म देख्दिनँ। विचारधाराका आधारमा होइन, राजनीतिक रूपमा विचारधाराका हिसाबले त उनीहरूले अब अहिले भन्दाखेरि नेकपा एमालेसँग नजिक छौँ भन्ने खालका विचारधारा प्रस्तुत गर्छन्। कर्म के गर्छन् भन्ने कुरा मुख्य कुरा हो। माधव नेपालको कर्म कङ्ग्रेसलाई बलियो बनाएर एमालेलाई कमजोर देखाउने, प्रचण्डको कर्म कङ्ग्रेसलाई बलियो बनाएर एमालेलाई कमजोर देखाउने। किनकि एमालेलाई कमजोर देखाउनका लागि उहाँहरू आफै सक्षम हुनुहुन्न। त्यसका लागि उहाँहरूले वैशाखी को सहारा लिनुपर्छ। त्यो वैशाखीका रूपमा चाहिँ उहाँहरूले कमजोरलाई वैशाखी ल्याए त एउटा पक्ष हुन्थ्यो। आफूभन्दा बलियो शक्तिलाई वैशाखी बनाउन खोज्नुभयो, त्यो अन्ततगत उहाँहरू चाहिँ टुल्सको रूपमा प्रयोग हुनुभयो। आज नेपाली राजनीतिभित्र काङ्ग्रेसको भूमिकाको सहयोगीका रूपमा उहाँहरू हुनुहुन्छ। नेकपा एमाले एउटा स्वतन्त्र शक्तिका रूपमा जनताको आकाङ्क्षाको शक्तिका रूपमा चाहिँ नेपाली राजनीतिमा अगाडि बढ्छ। देउबाजीले भन्नुभयो, केपी ओलीले भन्नुभयो, नेपालमा समाचारको खेती गर्नेहरूले गरे खेतीका आधारमा दृष्टिकोण नभनौँ। किनकि न देउबाजीले भन्नुभएको छ, न केपी ओलीले भन्नुभएको छ, न तपाईँहरूले सुन्नुभएको छ। राति चाहिँ टेबलमा बसेर समाचारको खेती कसैले गर्छ, त्यो खेतीको प्रतिक्रियामा चाहिँ राष्ट्रिय पार्टीहरूलाई फसाइदिनुहुन्छ, नफसाउनुहोस्। समाचारको खेती नगरौँ। एमसिसी नेपालका राजनीतिक दलहरूले होइन, नेपाल सरकारले प्रक्रियाका रूपमा अगाडि बढाएको एउटा परियोजना हो। सरकारले अगाडि बढाएको, पार्टीहरूले होइन। र सरकारले चाहिँ जे गर्यो त्यो विषय अब पार्टीहरूको विषय बन्ने सन्दर्भको एउटा विषय र मुख्य प्रश्न चाहिँ जनप्रतिनिधिको विषयका रूपमा अगाडि बढाउन खोजियो। किन बढाउन खोजियो त्यो सरकारले जान्ने कुरा हो। किनकि यो प्रक्रियामा नेकपा एमाले प्रत्यक्ष रूपमा जोडिया छैन। र म तपाईँलाई के भन्छु भन्दाखेरि हस्ताक्षर गर्दाखेरि सरकारमा को थियो भन्दाखेरि माओवादी केन्द्र र नेपाली काङ्ग्रेस थियो। डिल गर्नुभयो महाराजीले, आज पानीमाथिको ओबानो बन्न खोज्दै हुनुहुन्छ। ऊर्जा मन्त्री को हुनुहुन्थ्यो, माओवादीकै साथीहरू हुनुहुन्थ्यो। अर्थमन्त्री को हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो। सत्य त यही हो नि। र प्रोजेक्ट डेभलप कसले गर्यो? आज नेपाली जनताका बिचमा हाई गरेको कुलमानले चाहिँ प्रोजेक्ट डेभलप गर्ने कुरामा अगुवाई गर्नुभयो। यही हो नि। यो चिजलाई गुमराहमा राखेर त्यसपछि कसैमाथि झटारो हान्ने खालको कुराको के अर्थ हुन्छ? सत्य यही हो। किनकि ट्रान्समिसन लाइनको निर्माण विद्युत व्यापारका लागि जरुरी थियो। त्यो मामिलाको चाहिँ एक प्रकारले पहलकर्ता को भन्दाखेरि विद्युत प्राधिकरण, त्यसको सिइओ होइन, मन्त्रीका रूपमा चाहिँ को थियो? माओवादी थियो। यो त सत्य हो नि। परराष्ट्र मन्त्री को थियो? माओवादी थियो, जसले चाहिँ सन्धि सम्झौता आदि इत्यादि मामिलामा चाहिँ नीतिगत नेतृत्व गर्छ। सरकार कसको थियो? संयुक्त थियो। नेतृत्व कसको थियो? देउबाजीको थियो। साइन कसले गर्यो? ज्ञानेन्द्र कार्कीले गर्नुभयो। त्यो चिजमा उहाँहरू चाहिँ बोल्न नसक्ने, त्यो बोल्ने जिम्मा जति नेकपा एमाले लिनुपर्ने कुराको औचित्य हुन्छ र पहिले त उहाँहरूलाई बोलाउनु न। उहाँहरूले बोल्नुभयो भने त्यसपछि के प्रतिक्रिया दिनुपर्ने त्यो पनि अर्को खेती हो। किनकि मसँग कुरा के भयो भन्ने कुरा मसँग कसैले सोधेको छैन र जुन मन्त्रीले मसँग कुराकानी गर्नुभयो उहाँले पनि बताउनु भएको छैन। त्यसपछि कहाँबाट आयो त्यो खेती?
हो स्वाभाविक रूपमा दुई पार्टी र दुई राष्ट्रका बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामीले कुराकानी गरे हौ। झन्डै 1 घन्टाको कुराकानी भयो। यस्ता विषयमा चर्चै भएन। जे विषय भएको छैन त्यो विषयलाई समाचारको खेती बनाउने कुराको त कुनै अर्थ छ भन्ने मलाई लाग्दैन। फेरि यस्तो कूटनीतिक मामिलामा चाहिँ स्रोत बिना चाहिँ समाचार बनाउने कुरा चाहिँ यो राष्ट्रको हितको विपरीत कुरा हो। जसले गर्नुभएको छ त्यो कुरा गलत हो भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। त्यो त उहाँले भनेकै हो नि, किनकि जे गर्छ उहाँको एउटा भनाइ के थियो भन्दाखेरि सरकारको बिजनेसलाई पार्लियामेन्टले रोक्न मिल्दैन भने त त्यही हो नि। के गर्ने भन्ने कुरा चाहिँ संसद र राजनीतिक दलहरूको जिम्मेवारीको कुरा हो, सभामुखको होइन। सभामुख भनेको त सहजकर्ता हो। ऊ त एक प्रकारले भन्ने हो ट्राफिक जस्तो हो, बाटो देखाइदिने कुरा हो। उसले रोकेर राख्ने भन्ने कुरा चाहिँ एउटा हाम्रो सिस्टमका हिसाबले नमिल्ने कुरा हो भने त हो नि, त्यो बेठी कुरा हो र। तर के हो त भन्दाखेरि त्यो विषयमा के गर्ने भन्ने कुरा त संसद र संसदलाई सञ्चालन गर्ने पार्टीहरूको कुरा हो। जबसम्म त्यो विषय चाहिँ त्यहाँ प्रवेश गर्दैन त्यस विषयमा चाहिँ उत्तलो भएर प्रतिक्रिया दिइरहनु पर्ने कुराको आवश्यकता हुन्छ र। जुन विषय बन्छ भन्दैन ठेगान छैन। अहिले हामीले प्रक्रियाको कुरा मात्रै गर्छौँ। प्रक्रियाका सन्दर्भमा अहिले हामी के भन्छौँ भने जबसम्म पार्लियामेन्टमा हाम्रा असहमतिहरू छन् अरू विषयका, त्यो विषय नसुल्झिकन त हामी प्रक्रियामा प्रवेशै गर्दैनौँ त। त्यति बेला हाम्रो पार्लियामेन्टभित्रका नयाँ मुद्दाहरू आएनन्। त्यति बेला स्वाभाविक रूपमा चाहिँ सभामुखको काम सरकारको बिजनेसलाई रोक्ने होइन भनेकै हो। तर त्यो बिजनेसप्रति पार्टीको दृष्टिकोण के हो भन्ने कुराका सन्दर्भमा पनि आगै छ। त्यो विषयमा चाहिँ अब उहाँ आफैले के भनेको छ भने यो विषय पार्लियामेन्टको विषय हो, पार्लियामेन्टमा राजनीतिक दलहरूको भूमिका रहन्छ, उनीहरूले के गर्ने भन्ने विषय उनीहरूले तय गर्लान्। तर सभामुखले आफ्नो तर्फबाट चाहिँ सरकारको बिजनेसलाई रोक्ने कुरा चाहिँ उचित होइन भन्ने कुरा गरे हो। त्यो कुरा आफ्नो ठाउँमा छ। तर अहिलेको विषय चाहिँ त्योभन्दा फरक रह्यो। के रह्यो भन्दाखेरि अहिले पार्लियामेन्टभित्र हाम्रा केही असहमतिहरू छन्। त्यो के कारणले भन्दाखेरि सभामुखको रोलका कारणले। हिजो अर्कै विषयमा हामी बहसमा थियौँ, आज अर्को विषयमा बहसमा छौँ। उहाँले के गर्नुभयो भन्दाखेरि नेकपा एमाले कारबाही गरेका सांसदहरूको सूचना प्रकाशित गर्नुपर्ने कर्तव्यबाट उहाँ चुक्नुभयो। उहाँले ती होल्ड गरेर राख्ने होइन नि त, सूचना प्रकाशित गर्ने हो। सूचना प्रकाशित नगरिकन उहाँले चाहिँ त्यसलाई अन्यथा रूपमा प्रयोग गर्न खोज्नुभयो र हामीले कारबाही गरेका सदस्यहरूलाई राखेर संसद चलाउने काम भयो। त्यो कुराप्रतिको हाम्रो असहमति हो र हामीले त्यो विषयको न्यायिक निरूपणका लागि अदालतमा मुद्दा पनि राखेका छौँ। एकातिर अदालतको मुद्दामा पनि अदालत प्रवेश गरिराखेका छैन र अदालत कस्तो छ भन्ने कुरा त अहिले बहसमा आइसक्यो। किनकि हिजो नै परराष्ट्र सन्दर्भमा सेटिङ भएर रहेछ भनेर उहाँहरू आफै झगडा गर्दै हुनुहुन्छ। भन्दाखेरि यो प्रतिनिधि सभा विघटनका सन्दर्भका बारेमा अदालतको निर्णय पनि कसरी भएर रहेछ भन्ने कुरा त उहाँहरू झगडा गर्दै बताइराख्नु भएको छ। त्यस अर्थमा हाम्रा मामिलामा जे भनिएको थियो त्यो कुरा गलत रहेछ भन्ने कुरा त उहाँहरूकै झगडाले प्रमाणित गरिसक्यो, गरेन र। त्यस अर्थमा म के भन्छु भन्दाखेरि अहिलेका सन्दर्भमा त हाम्रो असहमति केमा छ भन्दाखेरि पार्लियामेन्टलाई सुचारू गर्ने कुराका सन्दर्भमा सभामुखका सामु दुईटा विकल्प छन्। एउटा उहाँले गल्ती सच्याउने वा आफूले निर्णय गरिसकेका छौँ भन्ने हो भने संसद चलाउनका लागि राजीनामा दिने। त्यो प्रक्रियामा उहाँ चाहिँ कुनै एउटा विषय प्रवेश गर्नुभयो भने त्यो प्रक्रियामा हामी प्रवेश गर्छौँ, अन्यथा हाम्रो असहमति जारी रहन्छ। त्यहाँ नयाँ विषयमा हामी प्रवेश गर्ने भन्ने विषय नै आउँदैन रहन्छ। किनकि हामी जे कुरा गरेका छौँ त्यो कुराको निरूपण त्यही तीनवटा तरिकाबाट हुने भयो। एउटा अदालतले त्यो विषयमा फैसला गरिदिनु पर्यो। हामीले त भनेका छौँ यो गैरकानुनी काम भयो भनेका छौँ। गैरकानुनी कामको विषयमा अरू मुद्दा सबै फटाफट फैसला हो भने त्यो मुद्दा चाहिँ किन पेन्डिङमा रहन मिल्छ? यति राष्ट्रिय महत्त्वको विषय जसमा चाहिँ प्रतिपक्ष के अरे सत्तापक्ष के भन्छ भन्दाखेरि संसद अवरुद्ध भयो, जनताका कुरा राख्न पाएनन् जनप्रतिनिधिले भन्ने कुरा गरिराखेको छ भने त्यो विषयको महत्त्वलाई चाहिँ सर्वोच्च अदालत बुझ्नु पर्दैन? बुझिएको छैन। सर्वोच्च अदालतले त्यो महत्त्वलाई बुझेर समयमै त्यस विषयमा चाहिँ निपटारा गरिदियो भने एउटा निकास त्यसबाट आउँछ। किनकि हामी सर्वोच्च अदालतको निर्णय के हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर फैसला मान्ने गरेका छौँ। दोस्रो कुरा सभामुखको रोलका सन्दर्भमा हाम्रो आपत्ति छ। सभामुख के गर्नुहुन्छ हामी हेर्छौँ र संसद चलाउनका लागि वातावरण बनाउने जिम्मेवारी त गठबन्धनको हो नि त। आखिर सभामुखलाई त्यो गलत काममा लगाउनका लागि प्रेरित कसले गर्यो भन्दाखेरि गठबन्धनले गर्यो। त्यस अर्थमा अप्ठ्यारो सभामुख अप्ठ्यारोमा के कारणले पर्नु भएको छ? गठबन्धनका कारणले अप्ठ्यारोमा पर्नु भएको छ। त्यस अर्थमा गठबन्धनले सभामुखलाई भन्नु पर्यो
या त तपाईँ गल्ती सच्याउनुहोस् या चाहिँ तपाईँले छोडिदिएर चाहिँ नयाँ प्रक्रिया अगाडि बढाउनु पऱ्यो भन्नु। दुईवटा सांसदले गर्नुभयो भन्ने कुरा चाहिँ अपूर्ण कुरा हो भन्ने मलाई लाग्छ होइन। एकजना सांसदले गर्नुभयो भन्ने गर्न खोज्नु भएको छ, पार्टी गठन घोषणा गरिसक्नुभयो, घोषणा गर्नुभयो, तर त्यसका पछाडि उहाँले चाहिँ अब के भन्नुभएको छ भन्ने कुरा आउला नि समयक्रममा। अब त्यो चाहिँ पार्टी निर्माण गरेर एकता गर्ने भन्नुभएको छ कि अथवा पहिले जस्तै एउटै चुनाव चिन्हमा चुनाव लड्ने कुरा गर्नुभएको छ कि भन्ने कुरा त आउला नि त समयक्रममा। जस्तो यो भीमरावल अथवा चाहिँ घनश्याम भुषालले त्यसो गरे भए त्यो क्षम्य हुन्थ्यो होला। उहाँहरूले पनि गरेकै हो नि, संसदको हुइप उल्लङ्घन गरे होइन र। तर राष्ट्रिय राजनीतिभित्र चाहिँ जे चुनौती छन् त्यसका परिप्रेक्ष्यमा क्षमा गरेकै हो नि। क्षमा त हामीले माधव नेपाललाई पनि गरे होइन र, दुई पटक कारबाही फिर्ता गरे होइन र। त्यस अर्थमा उहाँहरूलाई गर्दै गरेका छैन भन्ने अर्थमा नबुझौँ, किनकि राहुलजीहरूले चाहिँ 2-3 पटक चाहिँ पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गर्दाखेरि पनि हामी चाहिँ नेताका रूपमा उहाँहरूलाई चाहिँ स्वीकार गरेकै थिएनौँ। अहिले उहाँ केन्द्रीय समितिबाट बाहिरिएको त अब चुनाव लडेका कारणले बाहिरिया हो, किन अवधि नसकिकन समीक्षा भन्ने कुरा चाहिँ त्यति सान्दर्भिक हुँदैन होइन। अब दुईवटा कोणबाट हेर्छु म चाहिँ। राजनीतिक अन्तर्द्वन्द्वले पारेको प्रभावका रूपमा हेर्नुहुन्छ भने केही नकारात्मक प्रवृत्तिहरू देखा परेका छन्। तर हामी जनताको म्यान्डेट अन्तर्गत अगाडि बढ्न खोजे भए आफैमा प्रदेशहरू चाहिँ अनुपयुक्त थिएनन्। जसै मैले अब लुम्बिनी प्रदेशका सन्दर्भको कुराकानी गर्दाखेरि छोटो अवधिमा हामीले चाहिँ प्रदेशलाई स्थापित गर्यौँ र कानुनको प्रश्नमा, सुशासनको प्रश्नमा, योजनाका प्रश्नमा र बजेट परिचालनको प्रश्नमा सबभन्दा ठुलो प्रश्न के हो भने नेपालका सन्दर्भमा तपाईँले बारम्बार लेखिरहने प्रश्न के हो भने पुँजीगत खर्च गर्ने क्षमताको प्रश्न। तर लुम्बिनी प्रदेशले तेस्रो वर्षमा 100% पुँजीगत खर्च गरेर देखायो त। र लुम्बिनी प्रदेशमा जाने प्रशासकहरू चाहिँ पूर्ण अवधि बस्न मन्जुर गरे। अन्यत्र चाहिँ कर्मचारी सरुवा भएको 2 महिना 3 महिना भएको छैन सरुवा गरी पाऊँ भनेर काठमाडौँ धाएको देख्नुहुन्छ। तर म चाहिँ लुम्बिनी प्रदेशमा बसुन्जेलसम्म चाहिँ कसैले आफू त्यहाँ गएर चाहिँ काम गर्न नपाएको, हेरेसमेन्टमा भएको अनुभूति त गर्नु परेन नि। त्यस अर्थमा चाहिँ के देखिन्छ भन्दाखेरि मेरो बुझाइको कुराकानी गर्नुहुन्छ भने सही ढङ्गले चाहिँ सङ्घीयतालाई सञ्चालन गर्ने हो भने यो आफैमा खराब होइन। तर अब के हुन्छ भन्दाखेरि अस्थिरताको दुष्चक्रमा त्यसलाई हालिदियो भने के हुँदो रहेछ। आज हेर्नुहुन्छ जहाँ मैले 6वटा मन्त्रालय 6 जनाले सरकार चलाएको थिएँ, आज त्यहाँ चाहिँ 14-15 जनाले सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। परिणाम के छ? हिजोभन्दा कमजोर छ। बाह्रतिर त यहाँले पनि पुर्याउनु भएको थियो। त्यो फेरि अब सङ्ख्या नबढाइदिनु न। मैले पछिल्लो समय गरेको पनि 10 जना हो, 12-13 भनेर भन्नुभयो भने त त्यो अतिरञ्जना हुन्छ। जे सत्य हो त्यो कुरालाई हेर्नुपर्छ। तर लामो समय मैले 3.5 वर्ष चलाएको त 6 जनाले चलायो। त्यो 10 जना किन भयो भन्ने कुरामा पनि राजनीतिक अस्थिरताले काम गरे हो। अहिले 15-16 किन पुगेको छ भन्दाखेरि अस्थिरताले काम गरे हो। म कुनै आरोप लगाइराखेको छैन। राजनीतिक अस्थिरताको दुष्चक्रमा सङ्घीयता परेको छ, त्यसका प्रभावहरू नेगेटिभ छन्। त्यसका लागि पनि के कुरा जरुरी देखियो भने बलियो राजनीतिक शक्ति र स्थायित्व चाहिँदो रहेछ भन्ने कुराको सन्देश त हो नि। त्यो मैले गरे होइन, म तपाईँलाई भन्छु त्यसमा चाहिँ स्क्यान्डलका रूपमा प्रयोग गरियो भन्ने अर्थमा बुझ्नुहोस्। किन मैले मेरो सांसदलाई दलप्रति प्रतिबद्ध हुनुपर्छ, अनुशासित हुनुपर्छ भन्न नपाउने हो भने हो। अहिले म तपाईँलाई हेर्छु लुम्बिनी प्रदेशमा के भयो भन्ने कुराका सन्दर्भमा कुराकानी गर्दाखेरि हामीले अरू कुनै पार्टीका सांसदहरूलाई अगाडि के जाउँ न कमर के पाला होइन, म त तपाईँलाई भन्छु जस्तो होइन तपाईँको यो प्रश्नको आफ्नो निवासमा बोलाएर होइन, म निवासमा सांसदलाई निवासमा बोलाइँदैन, प्रदेश प्रमुखलाई निवासमा बोलायो होइन। यो पनि फेरि जसले समाचार प्लटिङ गर्छ त्यसबाट तपाईँहरू प्रभावित हुने काम नगर्नुहोस्। किनकि सबै मिडियामा त आएको छ त कहाँ गरे हो भन्ने कुरा आएको छैन र। यस्तो प्रश्न नगरिदिनुहोस् कि कसैले प्लटिङ गर्यो, त्यो प्लटिङको होमा लागेर चाहिँ त्यसपछि अर्को प्रकारको चाहिँ तपाईँको प्रश्न आफैमा चाहिँ सन्देश हो। तपाईँ गलत प्रश्नलाई बोक्नुहुन्छ भने तपाईँ गलत सन्देशको वाहक बन्नुहुन्छ, त्यो प्लटिङ न्युज हो। एउटा कुरा म तपाईँलाई भन्छु, राजनीतिक दलले चाहिँ राष्ट्रपति कार्यालय धर्ना दिन मिल्छ मिल्दैन? मिल्दैन। प्रदेश प्रमुखमा गएर धर्ना दिन मिल्छ मिल्दैन? मिल्दैन।
तर उहाँहरूले गर्नुभयो नि त त्यो कुराको कुनै उनीहरू त आलोचना खराब मैले माने उनीहरू खराब म त्यो गलत भन्दैछु गरे। गलत समाचारलाई चाहिँ जोड्न मिल्दैन। उहाँले गरेका कुरा के हो भन्दाखेरि निवासमा होइन, मुख्यमन्त्री कार्यालयमा आएर चाहिँ शपथ ग्रहण गराएको हो। मुख्यमन्त्रीले कहाँ शपथ ग्रहण गर्छ भन्ने कुरा चाहिँ प्रदेश प्रमुख र मुख्यमन्त्रीका बिचको परामर्शमा हुन्छ। कसैले टुडीखेलमा गएर गर्छ, गर्दैन, कसैले रङ्गशालामा गर्छ। त्यस अर्थमा शपथ ग्रहण कहाँ गर्ने भन्ने कुरा चाहिँ परिस्थितिजन्य हुन्छ। त्यस अर्थमा निवासमा गएर गर्यो भन्ने खालको कुरा यो अतिरञ्जना र एउटा भ्रमपूर्ण समाचारलाई आधार नबनाऊ। अर्कोतिर मैले भन्न खोजेको विषय के थियो भन्दाखेरि लुम्बिनी प्रदेशमा नेकपा एमालेका सांसदलाई कार्यकाल नसकिँदै राजीनामा गराइयो। 2 जनाले राजीनामा गर्नुभयो। त्यो सहज, स्वाभाविक र लोकतान्त्रिक कुरा हो। कसले गरायो? नेपालले गर्नुभयो होइन नि, तपाईँले आफैले टिकट दिएका सांसदहरू थिए। होइन, म भन्दैछु नेकपा एमालेका मान्छेलाई चाहिँ खरिद बिक्री गर्न मिल्छ? राजनीति त्यही राजनीति हुर्काउन खोज्यौँ हामीले, त्यो मुख्यमन्त्रीले गरे हो। जसपा राजनीतिक पार्टी होइन र राजनीतिक पार्टीले राजनीतिक निर्णय गर्न मिल्दैन। जसै म तपाईँलाई भनौँ, जसपाको बहुमत संसदीय दलले गरे निर्णय चाहिँ त्यसपछि अस्वीकृत हुने, बहुमत सदस्यहरूले निर्णय गरेर चाहिँ सरकार जोइन गरे हो। त्यो चिज चाहिँ अरू कसैले गरे प्रचारका आधारमा प्रभावित हुनुपर्ने। संसदीय दलको हामी संहिताको कुरा गर्ने, प्रदेशसभा दलले बहुमतका आधारमा निर्णय गर्न नपाउने हो भने त्यो संहिताको के अर्थ रह्यो? सबै चिज काठमाडौँले तय गर्ने हो भने त्यसको के अर्थ हुन्छ? कि त हामी संहिता हामीले चाहिँ भन्नका लागि मात्रै गरे हो, गर्न खोजे होइन भन्नु पर्यो। प्रदेशसभा दलले गरेको निर्णयका आधारमा संयुक्त सरकार बने हो। त्यो चिजलाई अन्यथा चित्रण गर्न मिल्छ र? त्यस अर्थमा म के भन्छु भन्दाखेरि जे कुरा गरियो, राजनीतिलाई कुन रूपमा व्याख्या गरियो भन्दाखेरि शङ्कर पोखरेलले संहिता कार्यान्वयनका सन्दर्भमा जे जस्तो काम गरेर चाहिँ एक प्रकारले चाहिँ भूमिका खेल्यो, त्यसमाथिको प्रहारका रूपमा चाहिँ स्क्यान्डल गरियो। त्यो चिजको प्रभाव राजनीतिमा सञ्चार माध्यममा पर्यो। तपाईँहरूका प्रश्नहरू पनि त्यसैसँग सम्बन्धित छन्। तर के होइन भन्दाखेरि मैले आफ्नो तर्फबाट गरेका कारणले विकृति देखा परे होइन। विकृतिलाई रोक्न नसकेका कुरा चाहिँ साँचो कुरा हो। गलत तरिका प्रयोग गरियो, गलत तरिकालाई मैले रोक्न सकिनँ। किनकि नेपालको राजनीतिमा गलत प्रवृत्ति चाहिँ असल कुरा स्थापित गर्ने कुराभन्दा बलियो रहेछ। यसरी बुझ्नुपर्छ। अन्यथा मुख्यमन्त्रीले चाहिँ अब गलत तरिका प्रयोग गर्न खोजे भए त परिणाम अर्कै आउँथ्यो होला नि त। हामीले त अब पहिलेदेखि यो अभ्यास अगाडि बढाएका हौँ होइन। अलिकति के हुन्छ भन्दा अर्को पार्टीमा पनि त्यो अभ्यास बढेपछि बढी चर्चाको विषयवस्तु बन्ने। नेकपा एमाले कुनै सकारात्मक काम गर्छ, चर्चा गर्न, त्यसलाई स्थापित गर्न मान्छेले सङ्कोच मान्दो रहेछ। नत्र त हामीले 8औं महाधिवेशनदेखि नै प्रत्यक्ष निर्वाचन गर्दाखेरि त्यति बेलै म चाहिँ सचिवको पदाधिकारीको रूपमा निर्वाचित भएको थिएँ। 8औं महाधिवेशन 9औं महाधिवेशनमा आउँदाखेरि थुप्रै साथीहरू आउनुभयो नि त पदाधिकारीको रूपमा, आउनु भएन र? त्यस अर्थमा चाहिँ के हुन्छ भन्दाखेरि बुढो पार्टीभित्र नयाँ आउँदाखेरि चाहिँ बडा चाहिँ चर्चा परिचर्चा हुने देख्छु। के हुन्छ भन्दाखेरि अब नेकपा एमाले चाहिँ अब स्वाभाविक रूपमा एउटा गतिशीलतालाई, पुस्तान्तरणलाई स्वाभाविक ढङ्गले अगाडि बढाए हुनाले त्यो कुराको महत्त्व हुँदो रहेछ। त्यहाँ चाहिँ बुढाबुढा भएका कारणले गर्दाखेरि एउटा नयाँ के आउँदाखेरि त्यो विशेष चर्चाको विषय बन्यो। तर राजनीति भने के हुन्छ भने 3वटा पुस्ताको कम्बिनेसन हो। जसले गर्न सक्छ तिनीहरू चाहिँ गतिशील हुन्छन्, अन्यथा एक प्रकारको स्ट्याग्नेसन देखा पर्छ। हामीले नीतिगत रूपमै 3 पुस्ताको कम्बिनेसनको कुरा गरेका छौँ। अहिले हाम्रो केन्द्रीय कमिटीमा भन्नुहुन्छ भने झन्डै 45% नयाँ सदस्यहरू चाहिँ प्रवेश गरेका छन्। त्यो त सामान्य कुरा होइन नि। एउटा अधिवेशनबाट 45%को नयाँ सदस्यहरूको प्रवेश भने त एक प्रकारले भन्यो भने नयाँपन हो नि। त्यस अर्थमा नेतृत्वका रूपमा हेर्दाखेरि त्यो रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। नेतृत्व मात्रै अलग 2 जना आइदिए भन्ने अर्थलाई मात्रै हामीले महत्त्व दिन थाल्यौँ भने त्यो चाहिँ मूल कमिटीभित्र चाहिँ के प्रकारको पोजिसन छ भन्ने खालको कुरालाई हेरेनौँ भने खास अर्थ हुँदैन। अहिले राजनैतिक दलहरूभित्र चाहिँ 2टा प्रवृत्तिलाई हामीले विशेष ढङ्गले विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा, पहिलोपटक नेपालका राजनीतिक दलहरूले 1/3 महिला सहभागितालाई सुनिश्चित गरेका छन्। यो एउटा सकारात्मक पक्ष। दोस्रो पक्ष, राजनीतिक दलहरूभित्र हामीले चाहिँ 8औँदेखि नै अभ्यास गऱ्यौँ समावेशिताको। अन्य दलहरूले क्रमशः समावेशिताको अभ्यास चाहिँ केन्द्रीय समितिभित्र सुरु गर्नुभएको छ। यो अर्को सकारात्मक चिज हो होइन, जो हाम्रो संवैधानिक व्यवस्थाले चाहिँ अपेक्षा गर्छ।
एउटालाई बाध्यकारी बनाएको छ कानुनले, अर्कोलाई चाहिँ ध्यान दिनुपर्ने विषयका रूपमा ग्रहण गरेका छ होइन। त्यो चिजमा राजनीतिक दलहरू प्रवेश गरेका छन्। अर्कोतर्फ के छ भन्दाखेरि समृद्धिको यात्राका लागि चाहिँ अब नयाँ जेनेरेसन अगाडि आउनुपर्छ भन्ने कुराको बोध चाहिँ बिस्तारै राजनीतिले गर्न थालेको छ। यो चाहिँ सकारात्मक पक्ष हो। तर फेरि म के भन्दिनँ भन्दाखेरि राजनीति भनेको चाहिँ एउटै पुस्ताले चाहिँ सञ्चालन गर्ने विषय हो भन्ने अर्थमा लिनु हुँदैन। त्यो 3 पुस्ताको कम्बिनेसन राजनीतिको चाहिँ निरन्तरताका लागि आवश्यक छ। एउटा अनुभवी अभिभावकीय पुस्ता हुनुपर्छ, अर्को अनुभवसहितको डाइनामिक एउटा चाहिँ टिम हुनुपर्छ, अर्को विकासमान नयाँ पुस्ता हुनुपर्छ। त्यो 3 कम्बिनेसन भयो भने त्यो पार्टी चाहिँ जीवन्त र गतिशील पार्टी बन्न सक्छ। अहिले 5 वर्ष पछाडिको कुरा त के हुन्छ, हाम्रो विधानले चाहिँ स्वाभाविक रूपमा उमेरको हद तोकेको छ। 70 वर्षलाई हामीले आधार बनाएका छौँ। 70 वर्ष नपुग्दासम्म ऊ चाहिँ उम्मेदवार बन्न सक्छ, आफ्नो कार्यकाल पुरा गर्न सक्छ। त्यस पछाडिको हकमा चाहिँ ऊ चाहिँ एउटा अवकाशतर्फ जान्छ। यद्यपि उसको राजनीतिमा चाहिँ अभिभावकीय भूमिका चाहिँ अरू कुनै न कुनै हिसाबले रहन्छ। अब मैले चाहिँ त्यो विषयमा अब बोलोस् भन्ने अर्थमा कुराकानी गर्नुभयो होला। हाम्रो विधानले चाहिँ 70 वर्षको उमेर हदलाई कायम राखेको छ। अहिले म यति मात्रै भन्छु। कमजोरी कसमा देखियो भन्ने कुरा त मैले अघि व्याख्या नै गरिसकेँ, त्यसलाई फेरि किन दोहोऱ्याउनु होइन। मैले प्रचण्डजीलाई 3 वटा कुरा गरेका थिएँ, त्यो काम नगर्नु होला भनेर। एउटा, जस्तो अभियोग लगाउनु भएको छ त्यो अभियोग चाहिँ रूपान्तरणकारी होइन, निषेधकारी अभियोग हो। एउटा कमरेडले अर्को कमरेडमाथि लगाउने, सच्याउनका लागि लगाउने आरोप होइन। तर उहाँले के भन्नुभयो, हाम्रो 4औं महाधिवेशनको धारभित्र मसालभित्र हामीले त यो चाहिँ सहज मान्दै आएको छौँ भन्नुभयो। मैले त्यसका परिणामहरू के भए भन्ने कुरा फर्केर हेर्नु भएको छ। जब निर्मल लामा र चाहिँ मोहन विक्रमका बिचमा यस्तै बहस चल्यो, पार्टी विभाजन भयो। जब मोहन विक्रममाथि तपाईँहरूले चाहिँ चरित्रको प्रश्न खडा गरेर चाहिँ बहस गर्नुभयो, पार्टी विभाजन भयो। त्यसपछि तपाईँले चाहिँ अब को राष्ट्रवादी भन्ने विषयमा बाबुरामसँग बहस गर्नुभयो, बाबुराम बाहिर निक्लनु भयो। क्रान्तिकारिताको बहसमा चाहिँ विप्लव बाहिर निक्लनु भयो। भन्दाखेरि चाहिँ बहस कस्तो विषयमा गर्ने भन्ने कुरा जब नेतृत्वले बुझ्न सक्दैन भने त्यसले पार्टी निर्माण गर्न सक्दैन। त्यसमा तपाईँले हामी 4औं महाधिवेशनभित्र गर्दै आएका छौँ भनेर चाहिँ एमालेको जुन परम्परा छ त्यो परम्परा पनि जोडिया छ भन्ने कुरा तपाईँले नबुझिकन चाहिँ यस प्रकारको बहसलाई जस्टिफाई गर्न खोज्नुभयो भने त्यसले दुर्घटनामा पुर्याउँछ। यो काम नगर्नुहोस् भनेको थिएँ मैले। एउटा विषय त्यही हो। अर्को कुरा, एकता गर्दाखेरि हामीले चाहिँ महाधिवेशन नहुन्जेलसम्म 2टा मनोविज्ञानका बिचको चाहिँ संवेदनशीलतालाई सम्बोधन गर्नुपर्छ भन्यौँ, आवश्यक ठान्यौँ, 2टा अध्यक्ष राख्यौँ। अधिवेशन पछाडि मात्रै हामी चाहिँ प्रणालीमा प्रवेश गर्छौँ भनेर भन्यौँ। तपाईँ अधिवेशन नभइकन चाहिँ जे खेल खेल्दै हुनुहुन्छ त्यो खेल चाहिँ एकताको पक्षको खेल होइन। कमिटीको बहुमतले हटाउन पाउने भन्ने खालको जे बहस गर्दै हुन्छ उचित कुरा होइन। एकताको मर्म अनुकूलको कुरा होइन। यसले हाम्रो एकताको जुन स्पिरिट छ त्यसलाई भत्काइदिन्छ। एकता 2टा मुख्य नेतृत्वलाई केन्द्रमा राखेर गरे हो। एमालेको वैधानिक प्रतिनिधि केपी ओली नै हो, माओवादीको वैधानिक प्रतिनिधि तपाईँ नै हो। तपाईँहरूका बिचमा जब एकता हुँदैन भने त्यो एकता असफल हुन्छ। त्यो काम गर्दै नगर्नुहोस् भने हो। तेस्रो कुरा, संसदीय प्रणालीभित्र दलभित्र तपाईँहरू बहस गरेर नेता छान्ने कुरा गर्न सक्नुहुन्छ। दल बाहिर गएर चाहिँ प्रधानमन्त्रीलाई हटाउने कुरा गर्नुभयो भने दुर्घटना हुन्छ। यो कुरा मैले प्रणालीका लागि गरे हो। मैले उहाँलाई त्यो काम नगर्नका लागि धेरै सम्झाउने कोसिस गरेँ, तर सफल भइन। सफल नभएपछि जे भयो परिणाम त्यही रूपमा निक्लियो। मैले चाहिँ पछिल्लो दिन 5 गते बिहान गरेका कुरा यही नै हो। भने हामी चाहिँ हाम्रो पार्टीलाई केन्द्रबिन्दुमा राखेरै, हाम्रा मुद्दाहरूलाई केन्द्रबिन्दुमा राखेरै अगाडि बढ्छौँ। हामी मुद्दामा कम्प्रोमाइज गर्दैनौँ। हामीले जे राष्ट्रिय स्वाधीनता स्वाभिमानको प्रश्न, विकास र समृद्धिको प्रश्न, समाज रूपान्तरणको प्रश्नमा जे कुरा अगाडि सारेका छौँ। अहिले हेर्नुभयो भने हामीले चाहिँ हाम्रो मूल नाराका रूपमा चाहिँ एउटा नारा तय गरेका छौँ, दक्षिणपन्थी अवसरवाद र चाहिँ सङ्गठनात्मक अराजकतालाई अन्त्य गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। यो हाम्रो मूल नारा हो। यो नाराको चाहिँ केन्द्रीय अभिव्यक्ति के हो त भन्दाखेरि समृद्ध नेपाल, सुखी नेपाली हो। र त्यसलाई मार्क्सवादी भाषामा भन्नुहुन्छ भने नेपाली समाजमा समाजको रूपान्तरणका लागि उत्पादक शक्तिको केन्द्रीकृत विकास गर्ने कुरा हो। जब हामी उत्पादक शक्तिको विकास गर्न सक्दैनौँ
समाज रूपान्तरित हुँदैन। यो चिजमा सहमत हुनेहरूसँग हामी सहकारी गर्न सक्छौँ। तर नेपालको राजनीतिमा अहिले नै गठबन्धन मोर्चाबन्दी हुने अवस्था म देख्दिनँ। ध्रुवीकरणको प्रक्रिया हामीले आरम्भ गरेका छौँ। पुष महिनामा हामीले सम्भावित व्यक्तिहरूका सन्दर्भका बारेमा सूची तयार गर्छौँ, वार्ता थाल्छौँ र माघ र फाल्गुन महिनामा हामी चाहिँ ठुला प्रवेशका कार्यक्रमहरू गर्छौँ र आन्दोलनलाई बलियो बनाउँछौँ र त्यसको जगमा हामी चुनावमा जान्छौँ। चौधरको जस्तो गठबन्धन अहिले हामी त्यो सम्भावना देखेका छैनौँ। हामी किनकि मुद्दामा यति ठुलो डिफ्रेन्सेस भइसकेपछि मुद्दा छोडेर गठबन्धन बनाउने कुराका पक्षमा हामी छैनौँ। आधारभूत रूपमा विचारतात्मक ढङ्गले एउटा बाटोमा हिँड्न सकिन्छ भन्ने विश्वासमा निर्माण भएको गठबन्धन हो। जब त्यो विश्वास असफल भयो, यद्यपि हामी त्यसको लिगासीका रूपमा फेरि रामबहादुरजीहरूको निरन्तरतालाई चाहिँ हामीले आत्मसात गरेका छौँ। त्यो आन्दोलनलाई जोड्ने हाम्रो प्रयास जारी नै छ र माधव नेपालसँग चाहिँ अब लागेका साथीभाइहरूलाई पनि हामीले चाहिँ जोड्ने खालको काम त गरिराखेकै छौँ। तर हामी पार्टीगत हिसाबले भन्नुहुन्छ भने अहिले नै नेपालमा मोर्चा निर्माणको सम्भावना देखिराखेको छ। गठबन्धन आफै झगडा गरेर टुट्यो भने चाहिँ अब हाम्रा लागि त अब के भयो र, सुखदै हुन्छ। तर किनकि यो अपवित्र छ, जनताको एजेन्डामा आधारित छैन, नेपाली काङ्ग्रेसले आफ्नो भविष्य जोगाउन खोज्ने हो भने गठबन्धनबाट छिटो बाहिर निक्ल्यो भने काङ्ग्रेस सुरक्षित होला। यसलाई बोकेर हिँड्यो भने त हामी चाहिँ विजेताका रूपमा सजिलै आउँछौँ नि, के समस्या छ र? गठबन्धन रहँदा अझ सजिलो हुन्छ। अझ सजिलो, किनकि जनताको एजेन्डा बोक्न नसक्ने सरकारको विकल्पका रूपमा हामी अगाडि आउँछौँ नि त। धन्यवाद।